एभ्रिवान इट्स मी रुसबा दिगर हैन म चाहिँ फेरि नयाँ भिडियो लिएर आएँ हैन अनि आज क्यामेरा क्वालिटी चाहिँ नराम्रो होला हैन किनकि 2-3-4-5 वर्ष नै 4-5 वर्ष नै पुरानो मोबाइलबाट म भिडियो गरिरहेको छु हैन फ्ल्यास लाइटहरु बाल्नु गर्दा छु होला अनि फाइनली आजको भिडियो चाहिँ के हो भन्दाखेरि म चाहिँ दराजबाट एउटा प्रोडक्ट मगाएको थिएँ अनि कम्प्युटर बिग्रेको थियो अनि त्यही भएर कम्प्युटर बनाएपछि त यो गर्न सकिन्छ हैन एडिट गर्नको लागि कम्प्युटर बिग्रेको थियो अनि कम्प्युटर बनाएँ कम्प्युटर बनाउनको लागि चाहिँ सामान लिएर आएँ अनि सामान चाहिँ दराजबाट अर्डर दिएको थिएँ 1 केजी दाइ केही छैन यस्तो 1 केजी हुन्छ अब चाहिँ यसलाई खोलौँ होइन के रहेछ भनेर स्पेसल्ली चाहिँ हेरौँ यसमा के छ होइन के चाहिँ हो कम्प्युटरको के चाहिँ पार्ट बिग्रेको रहेछ भन्ने थाहा हुन्छ अनि ओके रिभ्यू इट यो चाहिँ बटबट फाइनल्ली भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ कुनै रिभ्यू प्रडक्ट होइन है कसैले मलाई दिएको होइन कि यो के अरे रिभ्यू गर भनेर दिएको होइन प्रमोसन प्रडक्ट होइन म आफैले किनेर ल्याएको प्रडक्ट सो यसलाई हेर्छु अनि त्यसपछि बारेमा चाहिँ रिभ्यू चाहन्छु ओके स्टे ट्युन है हेर्दै गरौँ भिडियोहरू कन्टिन्युसली आउँछ अबदेखि चाहिँ हप्तामा विकली 1 भिडियो चाहिँ आउँछ होइन भ्लगको हुन्छ या जेको भए नि आउनु चाहिँ आउँछ होइन हेर्दै जाऊँ होइन जस्तो हुन्छ इन्जोय गर्नु होइन राम्रो लाइक गर्नु सेयर गर्नु सब्सक्राइब नि गर्नु guys like let's side light my like this is my new stuff केही भयो भने जिन्दगी गयो नि त आच्छे कस्तो मजा आयो यो फर्कन अब यसलाई पनि साइड लगाइदिउँ 4 भइसक्यो यहाँ धेरै नै अहिले मैले थाहा पाएन मार्छन् मगाएको थिएँ किङ्स्टन पठाइदिए हाइटेक अरे दिस दराज के उत्तर आउँछ मगाएको छ किङ्स्टन पठाइदिएको छ हाइटेक भएन है हाइटेकको F100 पठाइदिन्छ किङ्स्टनको F100 मागेको साइकल रहेछ कति वारेन्टी का based on the CPU HITECH को पढ़ाते हैं मगाएको क्वेश्चन साइको भन्छ जेको मगाएको त्यो पढाइदिनु पर्छ नि HITECH SSD साइको चारवटा मेट्रिक कता गरे अब चल्दै चल्दैन भन्नु चल्दैन हेरौँ हैन चल्दैन भन्छ मैले त्यसको बङ्गालसँग झार्दिन्छु यति हो केही छैन मोडल नम्बर SSD240GB अनि एफडब्ल्यू यति छ यो एसएन नम्बर यति छ ROHS भनेको थाहा नि मेड इन ताइवान रहेछ SSD 7 रहेछ हाइटेकको मैले मगाएको चाहिँ किङ्स्टनको SSD हो F100 मगाएको यो साइकोहरूले चाहिँ पठाइदियो मलाई सोलिड स्टेट ड्राइभ हाइटेकको
10x फास्टर त हुन्छ भनेर चाहिँ गरे हेरौँ है कतिको 10x फास्टर हुन्छ मेरो पहिलाको पिसी चाहिँ बिग्रेको हार्ड डिस्क बिग्रेको कारणले गर्दाखेरि चाहिँ अराउन्ड 213 भन्नुहुन्छ 2 देखि 3 मिनट्स लाग्थ्यो कि मिनिमम ओपन हुनलाई यसले चाहिँ कतिको हेल्प गर्छ त 10x फास्टर भने 3.06 GB रेटले जान्छ अरे अरू त केही छैन यहाँ दराजबाट त यो अरू त केही दिँदैन रहेछ यो मात्र दिन्छ अब वायरहरू चाहिँ आफैले किन्नुपर्छ सादा र अनि यो त आफ्नै युएसबी पोर्टमा हुन्छ कुनै सादाको चाहिँ किन्नुपर्छ चाहन्छु होइन सो दराजमा यो खासैमा अझै राम्रो लागेन है 4000 यति ज्यादा छ भने 4000 तिर्नु भएन त यार 98 व्यस्त छ होइन Turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon. Turn us to thousands, and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays, and on we'll go. अपडेट गर्दैछु अब बाइक कुरोहरू अब बिस्तारै बोल्दै चाहिँ अब भिडियोहरू आउँदै गर्छ हैन अब यो भिडियो एडिट गरेर हाल्नु पर्यो सुरुमा जस्तो भए पनि हाल्छु राम्रो भए नि हाल्छु नराम्रो भए नि हाल्छु हैन हालिहाले राम्रो भए नि हाले नहाले हालिहाले हैन आजलाई यति नै त अब भोलि एभ्री फ्राइडे चाहिँ म एउटा वर्कआउटको भिडियो पनि हाल्न सक्छु हैन किनकि अब म जिम जोइन गर्ने सोचिरहेको छु हेरौँ के हुन्छ है अब जिम जोइन गऱ्यो भने अब जिमको वर्कआउटको बारेमा पनि हाल्दै गर्छु हस् थ्याङ्क यू सो मच फर वाचिङ अनि स्टे ट्युन स्टे हेल्दी हैन अब कोभिड-19 बढ्दै गइरहेको छ सबै मास्कहरू लगाएर हिँड्नु होला सो थ्याङ्क यू सो मच ओके बाई